माओवादी केन्द्रले निर्वाचनमा खासै मत पाउन सकेन प्रतिनिधि प्रतिनिधिसभामा प्रत्यक्षतर्फ सत्र सिटमा चित्त बुझाएको माओवादी केन्द्रले समानुपातिकतर्फ बाह्र लाख मत कटाउन सकेको छैन जनादेश नपाएको त्यही पार्टीले प्रधानमन्त्री पदका लागि बार्गेनिङ सुरु गरेको छ काङ्ग्रेससँगको गठबन्धनमा रहेको माओवादी केन्द्रले नयाँ सरकार गठनका लागि सबै विकल्प खुला राख्ने निर्णय गरी मागेको पद नपाए एमालेसँग मिल्ने सङ्केत गरेको छ माओवादी केन्द्रको च्याखे दाउका कारण सरकार गठनमा ठुलै मोलमोलाइ हुन सक्ने छानिएको छ काङ्ग्रेस एकीकृत एक एक समाजवादी लगायतका दलसँगको गठबन्धनका कारण माओवादी केन्द्र अघिल्लो निर्वाचनको हरेमै सिट जित्ने बुझाइमा थियो तर उसको बुझाइ गलत साबित भयो मतदाताले माओवादीलाई रुचाएनन् गठबन्धनका बावजुद उसले प्रतिनिधि सभामा प्रत्यक्षतर्फ मात्र सत्र सिटमा सीमित हुनु पर्यो यो संख्या दुई हजार चौहत्तरको निर्वाचनको तुलनामा आधा भन्दा कम हो पार्टीका पदाधिकारीको शनिबार बसेको बैठकले परिणाम अनपेक्षित भएको निष्कर्ष निकाल्यो काङ्ग्रेसको मत ट्रान्सफर नभएकाले आफूले धेरै सिट गुमाउनु परेको उसको बुझाइ छ यही निष्कर्षमा पदाधिकारी बैठकले नयाँ सरकार गठनका लागि एमाले लगायतका दलसँगको छलफलका लागि विकल्प खुल्ला राख्ने निर्णय गर्यो गठबन्धन बनाएको जुन गठबन्धन छोड्ने निर्णय गरिरहेको छैन र अन्य अप्सन पनि बाँकी राख्यो के अरे ठुलो सबै सबै अप्सन हुनसक्छ सबै अप्सन हुन तर पुरानो गठबन्धनमा तोड्ने छोड्ने हामीले निर्णय गरेका छौँ आफूप्रतिको असन्तुष्टि स्वरूप माओवादी केन्द्रले एमालेसँग पनि सहकार्य गर्ने आशयको निर्णय गरेपछि काङ्ग्रेस झस्कियो निर्णय बाहिरी लगत्तै प्रधानमन्त्री एवं पार्टी सभापति शेरबहादुर देउवाले आफ्ना विश्वास पात्र रहेका उपसभापति पूर्णबहादुर खड्कालाई माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालसँग कुरा गर्न लगाए दाहालले खड्कालाई गठबन्धन बाहिर गएर सरकार गठनको कल्पना नगरेको भनेर आश्वस्त पार्न खोजे तैपनि काङ्ग्रेस ढुक्क हुन सकेको छैन काङ्ग्रेसले माओवादीको निर्णयलाई प्रधानमन्त्री पदको बार्गेनिङका रूपमा लिएको छ साथै शक्तिशाली अरू पद जति सक्दो धेरै हत्याउने च्याखे दाउका रूपमा पनि माओवादी निर्णयलाई काङ्ग्रेसले लिएको छ काङ्ग्रेसको बुझाइबारे माओवादी केन्द्र जानकार छ काङ्ग्रेस बिचकिएर आफू बिना एमालेसँग मिलेर सरकार गठन गर्ला भन्ने भए पनि माओवादी केन्द्रमा छ त्यसैले दाहालले आइतबार पुनः पदाधिकारीको बैठक राखेर रा काङ्ग्रेसको साथ नछोड्ने सन्देश दिन खोजे बैठकपछि पार्टी महासचिव देव गुरुङले एमालेसँग गठबन्धन बारे छलफल नै भएको छैन भने अघिल्लो दिन उपाध्यक्ष महराले सुनाएको निर्णय काट्ने प्रयास गरे हिजो कुन प्रसङ्ग सन्दर्भमा सायद कुराहरू मतलब प्रकट भए अब सायद हिजो प्रवक्ताजीले बोल्ने क्रममा पत्रकार साथीहरूसँगै अन्तर्क्रियामा कसरी अभिव्यक्त भयो सबै त बुझ्न पाइएन तर पनि चाहिँ मतलब सरकार गठनको बारेमा विकल्पहरूको बार बारेमा कुराकानी सुरु भएकै छैन त्यस्तो के कुराकानी भएकै छैन

नेतृत्व गर्ने तहको मत पाएकै छैन प्रत्यक्षतर्फ उसले दस प्रतिशत मात्र सिट जितेको हो भने समानुपातिक तर्फ पनि एमाले र काङ्ग्रेसको तुलनामा आधाभन्दा कम मतमा चित्त बुझाउनु परेको छ जनादेश नपाए पनि नयाँ सरकारबारे आफ्नो धारणा सोमबारका लागि तय सत्ता गठबन्धनको बैठकमा राख्ने भनेको छ गठबन्धनकै प्रक्रियाबाट निर्वाचन सम्पन्न भएको हुनाले गठबन्धनमै रहेर चाहिँ सोच्ने कुरा त स्वाभाविक प्रक्रिया नै भयो त्यस कारणले छिटै गठबन्धनको बैठक बस्नुपर्छ भोलि नै गठबन्धनको बैठक बस्नुपर्छ र गठबन्धनको बैठक बसेर निर्वाचनसँग जोडिएका कतिपय सीमाहरूको पनि कतिपय कमी कमजोरीहरू पनि हुनसक्छ त्यसको पनि समीक्षा गरौँ र त्यस पछाडिबाट कसरी अगाडि बढ्ने सोचहरू बनेको छ भन्ने विषयमा पनि मोटामोटी रूपले छलफल गरौँ भनेर चाहिँ भोलि गठबन्धनको पनि आयोजना भएको चाहिँ चा। छ कुनै एउटा दलको बहुमत नआएको अवस्थामा दुई वा त्योभन्दा बढी दल मिलेर सरकार गठन गर्नुको विकल्प हुँदैन त्यो अवस्थामा पद बाँडफाँड स्वाभाविक हो तर ताजा जनादेश नै आफ्नो प्रतिकूल आएको अवस्थामा नेतृत्वका लागि मोलमोलाइ गर्नुलाई भने अस्वाभाविक रूपमा लिइएको छ क्यामेरामा रिकेश सिंहका साथ अङ्गराज न्यौपाने ग्यालेक्सी फोकी काठमाडौँ